हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले सुदूरपश्चिमको एकदमै मिठो दाल फाडो दालको रेसिपी लिएर आएकी छु। यो चाहिँ मासको दाल र गहतबाट बन्छ। ल अब बनाउन सुरु गरौँ। मैले यहाँ 1/3 कप मासको दाल लिएकी छु। यो चाहिँ दाल चाहिँ फोहोर हुन्छ, 3-4 पानी यसलाई पखालेर अनि भिजाउन छोडिदिने। र मैले यहाँ पखालेर ल्याएर भिजाउन छोडिदिसकेको छु। अब यसलाई एक रात राखिदिने र भोलिपल्ट यो मजाले भिजिसकेको छ। ल हेर्नुहोस् त, मजाले भिजेको छ। अब हामीले राम्रोसँग पखालेको भएकोले यो पानी सहितै यसलाई पिसेर तयार गर्ने। ल पिसेर नि मैले ल्याइसकेकी छु। यसलाई एकातिर राखिदिउँ। र सानो जारमा मैले 1 ठुलो चम्चा जिरा र यो अदुवा अनि एउटा हरियो खुर्सानी राखेँ। यहाँहरूले खुर्सानी स्वादअनुसार घटी बढी राख्न सक्नुहुन्छ। अनि 1 मुठी धनियाँ राखिदिने। र मैले यो मसला चाहिँ जारमा पिस्दैछु। यो चाहिँ खलमा सिलौटामा पनि पिस्न सकिन्छ। र मसला पेस्ट बनिसकेको छ। मैले पिसेर ल्याएको छु। यसलाई एकातिर राखिदिउँ। र एउटा भाँडा बसालेर तातो भएपछि मैले 1 चम्चा तोरीको तेल राखिदिएँ। अनि 2 ठुलो चम्चा गहत राखेँ। अब यो गहतलाई चाहिँ हल्का रातो हुने गरी भुट्ने। र गहत यतिको रातो भइसक्यो। त्यस पछाडि अब यसलाई थोरै पानी राखिदिने पहिला। अनि अघि हामीले पिसेको दाललाई राखिदिने। अब यसलाई यो जार पखालेर पनि मैले पानी राखिदिएँ। यो चाहिँ बाक्लो छ अनि हामीलाई चाहिँ अब यो 20 मिनट जति पकाउनु पर्ने हुन्छ। पानी टन्न राख्ने, आफूलाई कति दाल चाहिन्छ हेरेर अड्कल गरेर पानी राखिदिने। त्यस पछाडि मैले बेसार राखेँ 1 चम्चा, नुन स्वादअनुसार अनि अघि पिसेको मसला राखिदिने। यो मसला पिसेको जार पनि पखालेर राखिदिएँ मैले। अनि चलाएर यसलाई ठुलो आगोमा उम्लिन दिने। र उम्लिसकेको छ। अब आगो सानो पारेर यसलाई 20 मिनट पाक्न दिने। गहत मजाले पाकेको हुनुपर्छ। ल हेर्नुहोस्, पाकिसक्यो। मैले 20 मिनट पकाएँ। लपक्क भएर पाकेको छ। गहत पनि मजाले पाकेको छ। मैले हिट अफ गरिदिइसकेको छु। हाम्रो दाल तयार भइसकेको छ। अब यसलाई झान्नको लागि मैले चाहिँ यहाँ प्यान बसालिसकेको छु। अनि 1 चम्चा घिउ राखेँ। अनि आधा चम्चा जिरा दाना राखिदिने। जिरा रातो रातो भइसकेपछि अनि जिम्बू राखिदिने अलिकति 1 चम्चा जस्तो। जिम्बू रातो भइसकेपछि झानिदिने यसरी। र यति गरिसकेपछि अब यसमा चाहिँ चुकमिलो अथवा कागती राखिन्छ। मलाई चाहिँ त्यतिकै मनपर्छ। अनि धनियाँ पनि राखिदिने। मलाई चाहिँ अमिलो राखेको मन पर्दैन र मैले राखिनँ। यहाँहरूले चाहिँ चुकमिलो अथवा कागती राख्न सक्नुहुन्छ। र अब दाल तयार भइसकेको छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ यहाँहरूलाई यो रेसिपी मनपर्नेछ। र नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।